नमस्कार विद्यार्थी भाइ बहिनीहरू, साथै मेरो युट्युब च्यानल अथवा मेरो यो श्रव्य दृश्य सामग्री जसले विभिन्न विषयवस्तुका जानकारी लिने उद्देश्यले हेरिरहनु भएको छ, सबैमा मेरो पुनः पनि हार्दिक कृतज्ञता रहेको छ। विद्यार्थी भाइ बहिनीहरू, आज हामी आजको कक्षामा नेपाली भाषा व्याकरण अन्तर्गत अलिक फरक विषयवस्तुमा अध्ययन गर्नेछौँ। आजको हाम्रो विषयवस्तु रहेको छ विद्यार्थी भाइ बहिनीहरू, आज हामी क्रियापदको भाव अर्थ भन्ने विषयवस्तुसँग सम्बन्धित रहेर आजको कक्षामा छलफल गर्नेछौँ। यसभन्दा अगाडि मैले विद्यार्थी भाइ बहिनीहरूलाई एउटा सानो आग्रह फेरि पनि गर्न चाहन्छु कि भने यदि मेरो विषयवस्तु सिकाइ अथवा यहाँ मैले केही कुरा प्रस्तुत गरिरहेका कुराहरू, छलफल गरिरहेका कुराहरू दिएका उदाहरणमा विद्यार्थीहरूले कहीँ कतै अथवा जसले मेरो युट्युब च्यानल हेर्नुभएको छ उहाँहरूले पनि केही कतै थप्नुपर्ने कुराहरू, अपुग कुराहरू अथवा तपाईहरुलाई लागेका कुराहरू के छन्, तपाईले आफ्नो टिप्पणी अथवा कमेन्ट बक्समा कमेन्ट गर्नुहुन सक्नुहुनेछ। कमेन्ट गरेर त्यस किसिमका कुराहरूलाई राखिदिनुहुनेछ। साथै मेरो युट्युब च्यानल जोइन विथ असलाई लाइक, सब्स्क्राइब र सेयर गरिदिन बिर्सिनुहुने छैन भन्ने आशा र आग्रह सहित म आजको विषयवस्तुतर्फ लाग्न चाहन्छु। आजको हाम्रो विषयवस्तु मैले अघि नै उद्घोष गरिसकेको छु। हाम्रो विषयवस्तु रहेको छ, आज हामी क्रियापदको भाव वा अर्थ भन्ने विषयमा आधारित रहेर विभिन्न छलफलहरू गर्नेछौँ र ती छलफल पश्चात हामीले सिकेका कुराहरूलाई निष्कर्षका रूपमा हामीले बुझ्ने कुराहरू रहेका छन्। ती बुझेका कुराहरू पक्कै पनि विद्यार्थी भाइ बहिनीहरूले यस विषयमा मैले सिकाए पश्चात स्पष्ट हुनेछन्, यो मेरो आशा रहेको छ। लागौँ क्रियापदको भाव वा अर्थ। सुरुमा म यो क्रियापदको भाव वा अर्थ भनेको के हो यसलाई म यसलाई बुझाउने प्रयास गर्छु। म विद्यार्थी भाइ बहिनीहरू, क्रियापदको भाव वा अर्थ भनेको चाहिँ यहाँ क्रियापदको भाव वा अर्थ भनेको छ। मुख्य कुरो यहाँ क्रियापद रहन्छ। विद्यार्थी भाइ बहिनीहरू, यो शीर्षकमा हामी जे जति छलफल गर्छौँ यसमा मुख्य के रहन्छ? क्रियापद रहन्छ। भनेको क्रियापदको भाव वा अर्थ कस्तो हुन्छ त, क्रियापदले व्यक्त गर्ने विचार कस्तो हुन्छ भन्ने यो शीर्षकको आशय रहेको छ। त्यसैले गर्दा जस्तै मानिलिउँ म एउटा राख्छु लेखा, एउटा दुईटा उदाहरण राख्छु। जस्तै म के लेखेँ भने शर्मिला मिठो गीत गाउँछे भने। विद्यार्थी भाइ बहिनीहरू, मैले एउटा वाक्य लेखेँ, शर्मिला मिठो गीत गाउँछे भने। फेरि यही वाक्यलाई मैले अर्को ढङ्गमा व्यक्त गर्छु, शर्मिलाले मिठो गीत गाओस्। यसरी लेखेँ मैले अर्को वाक्य है। फेरि यही वाक्यलाई शर्मिलाले मिठो गीत गाए भनेर लेखेँ। विद्यार्थी भाइ बहिनीहरू, फेरि अर्को वाक्य शर्मिलाले मिठो गीत गाउनु, दीर्घ उकार लगाएँ है। यहाँ ह्रस्व उकार लेख्न पाइँदैन, दीर्घ उकार लेख्नुपर्छ। ह्रस्व उकार लेख्यो भने फेरि यसको अर्थ हामीले शीर्षक राखेका छौँ क्रियापदको भाव वा अर्थ भनेका छौँ, त्यसमा त यसको अर्थ फेरि गलत हुन जान्छ। मैले यसरी लेखेँ। अब फेरि शर्मिलाले मिठो गीत गाउली भने फेरि हैन, यसरी राखेँ। विद्यार्थी भाइ बहिनीहरू, जम्मा यसरी हामीले हेर्दाखेरि अर्को वाक्य राखेँ, शर्मिला मिठो गीत गा, अथवा शर्मिलाले मिठो गीत गाउनु। विद्यार्थी भाइ बहिनीहरू, फरक छ है। यहाँ चाहिँ दीर्घ उकार छ, यहाँ चाहिँ ह्रस्व उकार छ, फेरि फरक अवस्था छ। अब त्यसै गरी शर्मिलाले मिठो गीत गाए हुन्थ्यो। क्षमा प्रार्थी छु।
यसै शर्मिलाले मिठो गीत गाए हुन्थ्यो भनेर अर्को राख्ने फेरि। अब यहाँ फेरि शर्मिलाले मिठो गीत गाए आनन्द आउँथ्यो भनेर राख्न पनि पाइन्छ विद्यार्थी भाइ बहिनीहरू। यसरी हामी यहाँ सन्दर्भमा विभिन्न कुराहरू उदाहरणका रूपमा राख्न सक्छौँ। शर्मिलाले मिठो गीत गाए गायिका हुन्थे भन्न पनि सकिन्छ, अथवा शर्मिलाले मिठो गाए सबैले सुन्थे भन्दा पनि हुन्छ। शर्मिलाले मिठो गीत गाए उसको चर्चा बढ्थ्यो भनेर लेख्न पनि पाइन्छ। यस किसिमका अर्थहरू हामीले यहाँ देख्छौँ। यहाँ मैले हेर्दाखेरि क्रियापदको विषयवस्तु मैले अलि जोडेको छु। यहाँ क्रियापदको सन्दर्भ मैले उठाएको छु। क्रियापद मुख्य हुन्छ, त्यस अनुसारका कुराहरू यहाँ रहन्छन्। भनेको यहाँ गाउँ चाहिँ एक किसिमको क्रियापद छ, त्यसै गरी यी तीनवटा अवस्था अर्कै किसिमको क्रियापद प्रयोग भएको छ। त्यसै गरी यो अलि फरक अवस्थामा छ, त्यसै गरी यी दुईटा अलि फरक अवस्थामा छन्, त्यसै गरी यो अन्तिमको एउटा फरक अवस्थामा छ। यसरी हेर्दा यहाँ क्रियापद एउटा ढङ्गमा प्रस्तुत भएको छ अथवा देखिएको छ, त्यसै गरी यहाँ फरक तरिकाले आएका छन्, त्यसै गरी यहाँ अर्को तरिकाले देखिन्छ, यहाँ अर्को तरिकाले देखिन्छ, यहाँ अर्को तरिकाले देखिन्छ क्रियापद, हैन? यो क्रियापदको स्वरूप यसरी बदलिन्छ विद्यार्थी भाइ बहिनीहरू। हेर है, यहाँ एउटै वाक्य छ, शर्मिला मिठो गीत, शर्मिलाले मिठो गीत, शर्मिलाले मिठो गीत, शर्मिलाले मिठो गीत, हैन? उही छ वाक्य। मैले यहाँ ले पनि थपेँ, शर्मिलाले मिठो गीत गाउँछिन्, ले पनि थपेँ मैले, हैन? यसरी एउटै वाक्य, अगाडिको एउटै छ, फरक के छ? मैले अघि भनेअनुसार क्रियापद फरक छ, सन्दर्भ अनुसार, अर्थ अनुसार। यहाँ अर्थ लेखेका छौँ हामीले, अर्थ अथवा भाव विचार अनुसार क्रियापद फरक छ। यहाँ शर्मिला स्त्रीलिङ्ग भएकोले गर्दा, शर्मिला स्त्रीलिङ्गी भएकोले गर्दा यो वाक्यमा गाउली भन्ने क्रियापद छैन, हैन? शर्मिला स्त्रीलिङ्गी भएकोले गर्दा गाउली भन्ने छ। यदि यहाँ पुलिङ्ग, यो शर्मिलाको ठाउँमा पुलिङ्ग व्यक्तिको नाम राखिएको थियो भने यहाँ गाउलीको ठाउँमा गाउला हुन्थ्यो विद्यार्थी भाइ बहिनीहरू। त्यसरी हेर्दा अब मैले यहाँ सैद्धान्तिक ज्ञान र व्यवहारिक पक्ष यसको उदाहरणका रूपमा मैले यसरी राख्नुपर्छ। त्यसो हुँदा अब यहाँ हामीले के बुझ्यौँ भने यो कर्तापद भनेको कुनै पनि विचार राख्ने व्यक्ति, सन्दर्भ हामीले त्यसरी बुझौँ। ले विचार राख्दाखेरि विचार अनुसार उसले भन्न खोजेका कुराहरूको अर्थ अनुसार यहाँ क्रियापदका रूपहरू के छन्? क्रियापदका रूपहरू अलग अलग छन्। यसरी फरक अवस्थामा क्रियापदका रूपहरू रूपान्तरण हुन्छन्, परिवर्तन गरेर प्रयोग गरिन्छन्। अब म यहाँ यो कुरालाई उल्लेख गर्दैछु। यो मैले किन यसरी यो व्याख्या गर्दैछु, यसरी उदाहरण राखेर फरक क्रियापद प्रयोग गर्दैछु भने विद्यार्थी भाइ बहिनीहरू, क्रियापदको भाव अर्थ हाम्रो आजको विषयवस्तु छ र यसको अर्थ बुझाउँदैछु। मैले भर्खरै यहाँ उदाहरणमा राखेर देखाएँ, कुनै व्यक्तिका विचार अनुसार क्रियापदका रूपहरू फरक हुन्छन्, मैले देखाएँ कस्ता फरक अवस्था हुन्छन्। भनेपछि क्रियापदको भाव अर्थ भनेको वक्ताको विचार अनुसार क्रियापदका, यसलाई वक्ताका भनौँ, बहुवचनै भनौँ यसलाई पनि, वक्ताका विचार अनुसार क्रियापदका रूपहरू फरक हुन्छन्। अघि मैले राखेको उदाहरणमा त्यसरी फरक देखिएका थिए, हुन्छन् वा बदलिन्छन्। तिनै बदलिएका क्रियापदका रूपहरू र भनौँ ल, यहाँनिर अघिको हाम्रो व्याख्या अनुसार रूपहरू र
तिनीहरूका अर्थका प्रकारहरू नै क्रियापदको लेखौँ ल, क्रियापदको भाव वा अर्थ। विद्यार्थी भाइ बहिनीहरू, मैले यसरी उल्लेख गरेँ, वक्ताका विचार अनुसार क्रियापदका रूपहरू फरक हुन्छन् वा बदलिन्छन्। मैले अघि उदाहरणमा बदलेर देखाएको छु कसरी बदलिन्छन्। हामीले 5-7 वटा उदाहरण अघि सुरुमै हेरेका छौँ। र बदलिन्छन् तिनै बदलिएका क्रियापदका रूपहरू र तिनीहरूका अर्थका प्रकारहरू, यहाँ अर्थ लेखेको छु मैले, भाव अर्थ, ती अर्थका प्रकारहरू नै क्रियापदको भाव वा अर्थ हुन्। ती प्रकारहरू नै क्रियापदको भाव वा अर्थ हुन्। अब त्यसरी हेर्दा मैले यो मेटेँ है विद्यार्थी भाइ बहिनीहरू, म अझै यसलाई स्पष्ट पार्दैछु, प्रकारतर्फ लैजान्छु म। अब हामीले अघि के लेखेका थियौँ भने एउटा वाक्यमा, पहिलो वाक्यमा लेखेका थियौँ शर्मिलाले मिठो गीत गाउँछे भनेका थियौँ हो। शर्मिलाले मिठो गीत गाउँछे भनेका थियौँ अघिको वाक्यमा, पहिलो वाक्यमा। अब शर्मिलाले मिठो गीत गाउँछे भन्दा यहाँ साधारणतया सामान्य अर्थ हामीले बुझेका छौँ। सोझो अर्थ, सिधा अर्थ, यसलाई केही हामीले अरू घुमाइफिराइ गर्नु परेको छैन है। भनेपछि हामीले यहाँ सामान्य अर्थ भेट्यौँ, सोझो अर्थ, सिधा अर्थ। हामीले कुनै गहिरो अर्थ लगाइरहनु पर्ने आवश्यकता छैन। भनेपछि साधारण अर्थमा हामीले यसलाई के भन्नु पर्यो, सामान्य अर्थ भन्नु पर्यो। यो एउटा अर्थको प्रकार भयो है विद्यार्थी भाइ बहिनी। अब त्यसै गरी मैले अरू लेखेका थिएँ, के लेखेको थिएँ भने शर्मिलाले मिठो गीत गाओस् लेखेका थिएँ एउटा। अर्को शर्मिलाले मिठो गीत गाउनु लेखेका थिएँ। अर्को शर्मिलाले मिठो गीत गाए लेखेका थिएँ है। यसरी लेखेको थिएँ मैले। भनेपछि यी तीनवटा अवस्थामा हामीले के व्यक्त गर्न सक्छौँ भने यहाँ इच्छा व्यक्त गर्न सक्छौँ। इच्छाको कुरा आयो हैन। अघि हामीसँग 1 नम्बर भनेर लेखेँ मैले, यसलाई मैले फेरि 1 नम्बरलाई हटाएँ मैले। इच्छा सामान्य, यहाँ माथि सामान्य अर्थ थियो, सामान्य अर्थ भयो। अब यहाँ चाहिँ गाओस् भनेपछि इच्छा व्यक्त गरियो, गाउनु भनेपछि इच्छा व्यक्त गरियो, गाए भने पनि इच्छा व्यक्त गरियो हैन। भनेपछि यहाँ के आयो, इच्छाका कुराहरू आयो, इच्छा व्यक्त गरियो। मैले यो पनि मेटेँ है विद्यार्थी भाइ बहिनीहरू। फेरि म अर्को उदाहरण राख्छु। अब यस पछाडि हामीले अर्को वाक्य के राखेका थियौँ भने शर्मिलाले मिठो गीत गा भनेको थियो एउटा वाक्य। अर्को शर्मिलाले मिठो गीत गाउनु भनेका थिए। यसरी यहाँ क्रियापदका रूपहरू आएका थिए। अब यसरी हामीले क्रियापदका रूपहरू राख्दा यहाँ आदेश दिने काम भयो हैन। आदेश दिने, अर्डर भन्छौँ अङ्ग्रेजीमा, हामी यसलाई अर्को शब्दमा भन्दा आज्ञा भन्छौँ है। हामीले यहाँ आज्ञा गर्यौँ, आदेश गर्यौँ, अर्डर भन्छौँ अङ्ग्रेजीमा हामी। अनि त्यसै गरी विद्यार्थी भाइ बहिनीहरू, हामीसँग अर्को अवस्थाको क्रियापदमा के थियो भने शर्मिलाले मिठो गीत गाउली भनेको थियो हैन। गाउली, शर्मिलालाई तँ भन्दा गाउली भयो, शर्मिलालाई तिमी भन्दा गाउलिन भयो हैन। शर्मिलालाई तँ भन्दा गाउली भयो अनि शर्मिलालाई तिमी भन्दा गाउलिन भयो। भनेपछि यहाँ अलिक फरक अवस्था आयो। गाउलिन गाउली भनेको छ, नगाउन पनि सक्छ भनेको
गर्न पनि सक्छ, नगर्न पनि सक्छ, हुन पनि सक्छ, नहुन पनि सक्छ, गाउली गाउन पनि सक्छ, नगाउन पनि सक्छ, सम्भावनाका कुरा छन् यहाँ, हैन? भनेपछि अब यहाँ के आयो? सम्भावना आयो यहाँ, है? सम्भावना, हुन सक्ने कुरा आयो, सम्भावनाको कुरो, हुन्छ भन्ने ग्यारेन्टी रहेन, हुन सक्ने कुरा आयो, हैन? अब त्यसैगरी हामीले अर्को के ल्याएको थियौँ अन्तिम वाक्य भने शर्मिलाले मिठो गीत गाए हुन्थ्यो भनेको छौँ, हैन? यस्तो वाक्य थियो, शर्मिलाले मिठो गीत गाए हुन्थ्यो भनेको थियौँ हामीले अर्को, हैन? यहाँ एउटा शब्द छुटाएँ मैले लेख्नलाई, मिठो गीत गाए हुन्थ्यो, यस्तो वाक्य थियो हाम्रो अन्तिम वाक्य, हैन? यहाँ गाए हुन्थ्यो भनेको छ, सङ्केत गरेको छ। अनि मैले यहाँ के पनि भनेको थिएँ भने यो वाक्यलाई शर्मिलाले मिठो गीत गाए हुन्थ्यो भन्ने वाक्यलाई हामीले शर्मिलाले मिठो गीत गाए उसको लोकप्रियता बढ्थ्यो भनेको थिएँ। त्यसै गरी शर्मिलाले मिठो गीत गाए सबैलाई आनन्द आउँथ्यो भनेको थिएँ। त्यसै गरी अर्को शर्मिलाले मिठो गीत गाए उसको चर्चा बढ्थ्यो भनेको थिएँ। भनेको यहाँ शर्मिलाले गीत गाउँदाखेरि, मिठो गीत गाउँदा भनेको राम्रो काम गर्दाखेरि केही कुरा प्राप्त हुने कुराको सङ्केत भयो, हैन? शर्मिलाले मिठो गीत गाए कुनै परिणाम आउने भयो नि त, अथवा राम्रो काम गर्दा राम्रो परिणाम आउने भयो, नराम्रो काम गरेको भए परिणाम पनि नराम्रो आउने भयो। भनेको अगाडि जस्तो कार्य भएको छ त्यसको त्यस्तै राम्रो वा नराम्रो परिणाम आउने कुराको सङ्केत हामी यस किसिमका वाक्यमा पाउँछौँ, है? त्यो सङ्केत पाइने होला हामी यसलाई के भन्छौँ? सङ्केत भन्छौँ हामी यसलाई, है विद्यार्थी भाइ बहिनीहरू? त्यो सङ्केत भएको हुँदा हामी यसलाई के भन्छौँ अरे? सङ्केत भन्छौँ, हैन? अब यसरी हेर्दा हामीले अघि सुरुमा राखेको वाक्यलाई हामीले यसरी छलफल गर्दा यसरी के लाउँदा हामीले क्रियापदको भाव वा अर्थका प्रकारहरूलाई कति प्रकारमा कसरी वर्गीकरण गर्ने त? अब म यहाँ क्रमबद्ध एकपछि अर्को म लेख्छु, क्रमबद्ध गरेर विद्यार्थी भाइ बहिनीहरू। सुरुमा हामी सामान्य अर्थ भन्छौँ, मैले अघि लेखेको थिएँ सामान्य अर्थ, हैन? वाक्यको उदाहरण राखेर मैले लेखेको थिएँ सामान्य अर्थ एक नम्बरमा। दोस्रोमा आज्ञार्थ, है? अनि दोस्रो पछाडि तेस्रोमा लेखेको थिएँ मैले, तेस्रोमा हामीले छलफल गरेका थियौँ। अथवा जे होस् यसको क्रमबद्धता यस्तो हुन्छ, हामीले दोस्रोमा चाहिँ इच्छार्थ भनेका थियौँ, अनि तेस्रोमा चाहिँ आज्ञार्थ भनेका थियौँ। फेरि दोहोऱ्याएँ मैले, सुरुमा सामान्य अर्थको कुरा गरेका थियौँ, त्यस पछाडि इच्छार्थ कुरो गरेका थियौँ, अनि आज्ञार्थ कुरो गरेका थियौँ। तर कुरो त्यसरी गरिए पनि, उदाहरणमा हामीले छलफल त्यसरी गरे पनि क्रमबद्धता चाहिँ यस्तो हुन्छ विद्यार्थी भाइ बहिनीहरू। एक नम्बरमा सामान्य अर्थ, दुई नम्बरमा आज्ञार्थ, अघि मैले त्यहाँ राखे अनुसार उदाहरणमा भने अनुसार बुझाए अनुसार, तीन नम्बरमा इच्छार्थ, अनि चार नम्बरमा सम्भावनाको कुरो गरेको थिएँ, सम्भावना अर्थ, है? सम्भावना अर्थ, सम्भावना अर्थ। त्यसै गरी पाँच नम्बरमा थियो सङ्केतको कुरो गरेको थिएँ मैले, सङ्केतार्थ, सङ्केतार्थ विद्यार्थी भाइ बहिनीहरू। यसरी हामी यी कुराहरूलाई अथवा क्रियापदको भाव अर्थका प्रकारहरूलाई यसरी वर्गीकरण गर्छौँ। पाँच प्रकारमा हामीले यी कुराहरूलाई वर्गीकरण गर्नुपर्ने हुन्छ। सुरुमा सामान्य अर्थ, दोस्रोमा आज्ञा अर्थ, तेस्रोमा इच्छा अर्थ, चौथोमा सम्भावना अर्थ, पाँचौँमा सङ्केतार्थ, हैन? यसरी उल्लेख गर्नुपर्ने हुन्छ। अब हामी यी कुराहरूलाई उदाहरणसहित फेरि व्याख्या गर्छौँ विद्यार्थी भाइ बहिनीहरू। मैले मेटेँ सामान्य अर्थ चाहिँ मैले राखेँ, किनभने हामी यस विषयमा छलफल गर्छौँ। मैले प्रकारहरू लेखेँ भर्खरै, अघि मैले क्रियापदको भाव अर्थ भनेको के हो भनेर 5-6वटा 7वटा वाक्य राखेर यसलाई चिनाउने काम गरेका थिएँ। यसको परिभाषा खुलाएको थिएँ। परिभाषाका आधारमा हामी फेरि यसका प्रकारहरू खोज्न लाग्यौँ। यसका प्रकारहरू पनि मैले यहाँ खोजेर उदाहरणसहित वाक्य राखेर कसरी क्रियापदको रूप बदलिन्छ भाव अनुसार भनेर यहाँ राखेको थिएँ। अब त्यसअनुसार यहाँ प्रकारहरू हामीले 5वटा पायौँ। 5वटामा अब सामान्य अर्थ पहिलो,
अब सामान्य अर्थले सामान्य कुरा बुझाउँछ, सामान्य अभिव्यक्ति राख्छ, कुनै गहिरो अभिव्यक्ति त्यसमा हुँदैन अथवा त्यसमा घुमाउरो अथवा त्यसमा रूपान्तरण गरिएको बदलिएको अर्थ अभिव्यक्ति पाइँदैन, सोझो अर्थ पाइन्छ। यसमा हामीले काल र पक्ष भन्छौँ है। काल र पक्ष हामीले सिकेका छौँ। हामीले के सिकेका छौँ? काल पक्ष सिकेका छौँ। काल 3 प्रकारका हुन्छन् अनि त्यसका पक्षहरू अब भूतकालका 5वटा हुन्छन् र वर्तमान काल र भविष्यत कालका 3 वटा गएर जम्मा कतिवटा हुन्छन्? 11वटा वाक्य हुन्छन् है। अब 11वटा कसरी हुन्छन् भन्ने कुरो विद्यार्थीहरू अल्मलिनु हुँदैन। मैले फेरि पनि दोहोऱ्याएँ, भूतकालका पक्ष 5वटा हुन्छन् र भविष्यत काल र वर्तमान कालका पक्ष 3 वटा हुन्छन्। भनेपछि 3 वटा 6वटा भए अनि भूतकालका 5वटा 6 5 11वटा भए वाक्यहरू। काल र पक्षका कतिवटा वाक्य हुँदो रहेछन्? काल र पक्षका 11वटा वाक्यका संरचनाहरू। वाक्यका संरचनाहरू के हुन् अरे? सामान्य अर्थ हुन्। किनभने अघि हामीले उदाहरणमा राखेका थियौँ। के राखेका थियौँ उदाहरणमा भने? उदाहरणमा हामीले राखेका थियौँ शर्मिलाले मिठो गीत गाउँछे भनेर राखेका थियौँ हैन। यहाँ सोझो अर्थ छ भनेको गीत गाउँछे, मिठो गीत गाउँछे भन्दा यहाँ सामान्य अर्थ छ, सोझो अर्थ छ भनेको थियौँ। अब हामीले यसलाई काल र पक्षसँग जोड्नुपर्ने हुन्छ। मैले यहाँ थोरै सामान्य अर्थलाई बुझाउन खोज्दैछु। मैले सामान्य अर्थ यसले व्यक्त गर्छ भनेको थिएँ अघि, अहिले फेरि त्यही उदाहरण राखेको छु हैन। अब भनेपछि यहाँ कर्तापद हामी अरू पनि राख्न सक्छौँ, यही हुनुपर्छ भन्ने बाध्यता छैन। अब यसमा काल र पक्षका 11वटा वाक्यका संरचनाहरू सामान्य अर्थ हुन् भनेर लेखेँ मैले। 11वटामा मैले काल र पक्षका आधारमा विद्यार्थीले सिकेका आधारमा भनेको छु। भूतकालका 5वटा पक्ष र वर्तमानका 3वटा गर्दा 5 3 8 भए अनि भविष्यतका 3वटा गर्दा 8 3 11वटा वाक्यहरू हुन्छन् काल र पक्षका। नेपालीमा, अङ्ग्रेजीमा चाहिँ 12वटा हुन्छन् है। हामी अङ्ग्रेजी सिक्दैछौँ, नेपाली सिक्दैछौँ, त्यसो हुँदा 11वटा वाक्य संरचनाहरू यहाँ पर्छन्। अब ती मध्ये यो उदाहरणमा यहाँ गाउँछे भन्ने क्रियापद छ है। गाउँछे भन्ने क्रियापद छ। यो क्रियापदमा गा धातु छ, गाउ धातु छ यहाँ हो, गाउ धातु छ। अनि गाउ धातुमा के जोडिएको छ? छे जोडिएको छ। भनेको धातुमा के जोडिएको छ? छे जोडिएको छ हैन। गाउ भनेको धातु हो अनि धातुमा के जोडिएको छ? छे जोडिएको छ। अनि गा धातुमा छे जोडिएर के हुन्छ? गाउँछे भएको छ यहाँ, गाउँछे भनेपछि धातुमा छे छु छस छन् आदि जोडियो भने यो के हुन्छ? मैले विद्यार्थी भाइहरूलाई सिकाएको छु, सामान्य वर्तमान काल हुन्छ यो, अथवा वर्तमान कालको सामान्य पक्ष भन्न सक्छौँ हामी है। यो चाहिँ यस्तो हुन्छ, वर्तमान कालको सामान्य पक्ष अथवा सामान्य वर्तमान काल भन्न सक्छौँ। मैले यहाँ जसरी लेखेको छु त्यसरी पनि उल्लेख गर्न सक्छौँ अथवा यसलाई अर्को तरिकाले वर्तमान कालको सामान्य पक्ष भनेर राख्न सक्छौँ। भनेपछि यो वाक्य वर्तमान कालको सामान्य पक्षमा छ। यहाँ हामीले अघि उल्लेख गरे अनुसार हैन, यहाँ मैले लेखेको छु नि कोष्टकमा हैन, काल र पक्षका 11वटा वाक्य संरचनाहरू सामान्य अर्थ। अब यहाँ शर्मिलाले मिठो गीत गाउँछे भन्दा वर्तमान कालको सामान्य पक्ष भयो। त्यसैगरी अब गाउँदै छे भन्दाखेरि यहाँ दही आयो, धातुसँग दही जोडियो अनि धातुसँग दही जोडिँदाखेरि अपूर्ण पक्ष हुन्छ, वर्तमान कालको अपूर्ण पक्ष हैन। त्यसैगरी गाएकी भन्दाखेरि गाएकी छे हैन, शर्मिलाले मिठो गीत गाएकी छे भन्दा यहाँ एकी आयो, धातुसँग एकी आयो। स्त्रीलिङ्ग बनाउन हामीले पूर्ण पक्षमा एकी जोड्नुपर्छ हैन।
यो अवस्थामा हामीले क्रियापदका रूपहरू यसरी बदल्दै जान सक्छौँ हैन। शर्मिलाले मिठो गीत गाई, गाई भनौँ भने अब भूतकालको सामान्य पक्ष भयो फेरि हैन, भूतकालको सामान्य पक्ष। त्यसैगरी गाउँदै थिई भनौँ भने, गाउँदै थिई भनौँ भने भूतकालको अपूर्ण पक्ष। गाएकी थिई भनौँ भने भूतकालको पूर्ण पक्ष। त्यसैगरी गाउँथी भनौँ भने भूतकालको अभ्यस्त पक्ष। गाई छे भनौँ भने शर्मिलाले मिठो गीत गाई छे भनौँ भने अब भूतकालको अज्ञात पक्ष भयो हैन। अब वर्तमान कालको सामान्य पक्षमा गाउने छे धातुमा के जोडिन्छ? नेछे, नेछे, नेछस, नेछन् आदि जोड्छौँ हामीले वर्तमान कालको भविष्यत कालको सामान्य पक्षमा हैन, हो नि। भविष्यत कालको सामान्य पक्षमा धातुमा हामी के जोड्छौँ? नेछे, नेछस, नेछु, नेछन् आदि जोड्छौँ। तीमध्ये यहाँ नेछे आएको छ, भविष्यत काल आयो। अब त्यसैगरी भविष्यत कालको सामान्य पक्ष अब गाउँदै हुने छे भनौँ भने भविष्यत कालको अपूर्ण पक्ष। गाएकी हुने छे भनौँ भने भविष्यत कालको पूर्ण पक्ष। त्यसरी हेर्दा हैन, यसरी हामीले हेर्दा काल र पक्षका संरचनाहरू विद्यार्थी भाइ बहिनीहरू, काल र पक्षका जति पनि वाक्य संरचनाहरू हुन्छन् यी वाक्य संरचनाहरू केमा पर्छन्? सामान्य अर्थभित्र पर्छन् विद्यार्थी भाइ बहिनीहरू। हामीले त्यसरी बुझ्नुपर्छ है। अब मैले अर्को एउटा उदाहरण लेख्छु। जस्तै अर्को उदाहरण के लेख्छु भने रुपेश मेहनत गर्थ्यो। रुपेश मेहनत गर्थ्यो। मैले अर्को वाक्य लेखेँ। मैले भर्खरै भने अनुसार विद्यार्थी भाइ बहिनीहरू, मैले भर्खरै भने अनुसार रुपेश मेहनत गर्थ्यो भन्दा गर्थ्यो भनौँ भने अब यो कहाँ पुग्यो? हामीले अघि उदाहरण हेर्दाखेरि क्रियापदको भाव अर्थ गर्दाखेरि हामीले यहाँ के भेट्यौँ? अब मेहनत गर्थ्यो भन्दा यो काल र पक्षमा हामीले भर्खर सिके अनुसार, मैले भर्खर त्यहाँ छलफल गराए अनुसार अथवा अघिल्लो कक्षामा अथवा काल र पक्षका विषयमा विद्यार्थीहरूले सिकेका विषयवस्तुका आधारमा यसलाई हामी अभ्यस्त भूतकाल भन्छौँ। भूतकालको अभ्यस्त पक्ष अथवा अभ्यस्त भूतकाल जसरी व्यक्त गरे पनि एउटै कुरो हो हैन। यो वाक्य सामान्य अर्थमा, सोझो अर्थमा छ, सामान्य अर्थ यसले व्यक्त गरेको छ विद्यार्थी भाइ बहिनीहरू। अब म यही वाक्यलाई बदल्दै जान्छु है। मैले यो वाक्यलाई कसरी बदलेँ भने रुपेश मेहनत गर भने हैन। रुपेश मेहनत गर भने यो गर भनेको धातु हो। यहाँ के आयो? गर भन्दाखेरि यो क्रियापदमा धातु छ अनि धातुसँग केही पनि जोडिएको छैन हैन। धातुसँग केही पनि जोडिएको छैन। तर अघि हामीले सिके अनुसार आज्ञार्थक भनेको आदेश दिने काम हुन्छ भनेका थियौँ। रुपेश मेहनत गर भन्दा यहाँ आदेश दिने काम भयो हैन। धातुको कुरो पनि आयो। मैले धातुको कुरो पनि अगाडिको कक्षामा सिकाइसकेको छु। अनि अब यहाँ आदेश दिने काम भयो, आदेश भयो हैन। अनि त्यसैगरी रुपेशले, त्यसैगरी म यसलाई फेरि अर्को ढङ्गमा लेख्छु। रुपेशले मेहनत गर्नु, यहाँ रस्व उकार छ है। गर्नु भन्दा रस्व उकार छ यतापट्टि छ हैन। रुपेशले मेहनत गर्नु भन्दाखेरि अब यहाँ पनि आज्ञार्थ भयो अघि मैले सिकाए अनुसार हैन। अब गर धातुमा के आयो? यहाँ चाहिँ यहाँ गर धातु छ, गर्नु भन्दा गर धातु छ, धातुमा के जोडियो? नु जोडियो हैन। गर धातुमा के जोडियो? अब यहाँ नु जोडियो। अब यो संरचनामा हामी के भेटाउँछौँ? यसरी हामीले गर्दाखेरि यसलाई हामी के भन्छौँ? आज्ञार्थ भन्छौँ है विद्यार्थी भाइ बहिनीहरू। मैले अघि पहिलो प्रकारमा सामान्य अर्थ लेखिरहेको थिएँ, दोस्रो प्रकारमा म कहाँ गएँ? अब आज्ञार्थमा। यसरी धातुमा यहाँ केही पनि जोडिएको छैन, धातुमा नु जोडिएको छ हैन।
यसरी हामीले रस्व उकार भएको नु जोड्नुपर्छ धातुमा। यहाँ गर धातु छ, धातु गर छ, त्यसमा के जोडिएको छ? नु जोडिएको छ। अनि नु जोडेर गर्नु भएको छ, रस्व उकार लागेको छ। यो के अरे? यस्तो अवस्थामा हामीले आज्ञार्थ भन्नुपर्छ विद्यार्थी भाइ बहिनीहरू। अब मैले फेरि यही वाक्यलाई लिएर उदाहरण सहित म विद्यार्थीहरूलाई विस्तृत छलफल गराउँछु। मैले यो सामान्य अर्थलाई मेटेँ अब है, सामान्य अर्थलाई मेटेँ। अब मैले यहाँ के लेखेँ? गर्नु, अथवा यसलाई हामीले कसरी पनि व्यक्त गरेका थियौँ? गर भनेका थियौँ हैन? क्रियापद आज्ञार्थमा यसरी राखेका थियौँ। यो दोस्रो प्रकारमा यो आज्ञार्थ भाव बुझाउने क्रियापदको रूप हामीसँग यहाँ छ। मैले क्रियापदको रूप बदलिन्छ, त्यसलाई क्रियापदको भाव अर्थ भन्छौँ भनेको थिएँ। त्यसै अनुसार क्रियापदको रूप यहाँ बदलिएको छ हैन? अब यसलाई हामी फेरि बदल्छौँ है। अब यहाँ के लेख्छु मैले भने त्यही वाक्यमाथिको रूपेशले मेहनत गरोस्। विद्यार्थी भाइ बहिनीहरू अब यसरी राख्दैछु म फेरि रूपेशले मेहनत गर्नु। अघि चाहिँ ह्रस्व थियो हैन? ह्रस्व उकार थियो आज्ञार्थमा। अब फेरि कतापट्टि गयो? दीर्घ भयो हैन? दीर्घ भयो, उता पछाडिपट्टि फर्को। अघि ह्रस्व थियो, अहिले दीर्घ भयो। त्यसैगरी रूपेशले मेहनत गरे भनेर लेख्दा पनि भयो। भनेको अघि हामीले सुरुमा, सबैभन्दा सुरुमा क्रियापदको भाव अर्थ भन्ने विषयमा छलफल गर्दाखेरि क्रियापदको रूप यसरी बदलिन्छ भनेका थियौँ, हामीले त्यहाँ छलफल गरेका थियौँ। यहाँ त्यसरी नै बदलियो, गरोस्, गर्नु, गरे भयो। भनेपछि यहाँ धातुसँग के जोडियो? गर धातुसँग ओस जोडियो, धातुसँग ओस जोडियो। गर धातुमा ओस जोडिएपछि के हुन्छ? गरोस् हुन्छ। यहाँ ओस जोडियो। अनि त्यसै गरी यहाँ के जोडियो? गर धातुमा यहाँ दोस्रोमा धातुमा नु जोडियो हैन? अघि आज्ञार्थ हुँदा चाहिँ गर धातुमा ह्रस्व नु जोडिएको थियो, ह्रस्व उकार लागेको। अहिले चाहिँ गर धातुमा दीर्घ उकार जोडिएको छ है। अघि चाहिँ ह्रस्व उकार जोडिएको थियो, आज्ञार्थ भएको थियो यहाँ। अहिले दीर्घ उकार जोडिएको छ, यहाँ दीर्घ उकार जोडिएको छ। यसको फरक संरचना हुन्छ। अनि यहाँ यो तेस्रोमा हामी देख्न सक्छौँ गरे भन्दा यहाँ के हुन्छ? धातुमा के जोडिएको छ? ए जोडिएको छ हैन? गर धातुमा ए जोडियो अनि के भयो? गरे भयो। भनेपछि अघि हामीले आज्ञार्थमा लैजाँदाखेरि धातुसँग केही नजोडेको अवस्था थियो। एउटा गर भन्दाखेरि यहाँ गर धातुसँग केही जोडिएको छैन। रूपेशले मेहनत गर भन्दा आदेश दिएको हो नि त हैन? यहाँ धातुमा केही जोडिएको थिएन। गर्नु भन्दा धातुसँग ह्रस्व नु जोडिएको थियो, ह्रस्व उकार लागेको नु हैन? तर यहाँ चाहिँ दीर्घ उकार लागेको नु जोडिएको छ। फरक अवस्था यहाँ यसरी हामीले बुझ्नुपर्छ विद्यार्थी भाइ बहिनीहरू। अब गर धातुमा यहाँ चाहिँ ए जोडियो भने गरे भएको छ फेरि हैन? अब यसरी हामीले यी तीनवटा अवस्थालाई हामीले के भन्न सक्छौँ? इच्छार्थ भन्न सक्छौँ है विद्यार्थी भाइ बहिनीहरू। हामी यसरी अब हेरौँ, अघि धातुमा के जोडिँदाखेरि आज्ञार्थ भएको थियो अघि, अहिले धातुमा के जोडिँदाखेरि इच्छार्थ भएको छ विद्यार्थी भाइ बहिनीहरू। हामी यसरी यो कुरा पत्ता लगाउन सक्छौँ। यहाँ हामीले उदाहरण हेरेका छौँ। उदाहरण हेरेर धातुमा के जोडिन्छ, धातु भनेको के हो त मैले अघिल्लो कक्षामा सिकाइसकेको छु। काल र पक्षमा झन् धातुका विषयमा नजानिकन हुँदैन। अब काल र पक्षको कुरा मैले अघि पहिलो सामान्य अर्थको वाक्यमा 11वटा काल र पक्षका वाक्यहरू पर्छन् भनेको छु हैन? अब त्यसरी राख्नुपर्ने हुन्छ। यी सार्थक स्वरूप आए। यहाँ अब ह्रस्व उकार भयो भने आज्ञार्थ हुँदो रहेछ हैन? ह्रस्व उकार, यहाँ ह्रस्व उकार छ, आज्ञार्थ हुँदो रहेछ। अनि यहाँ दीर्घ उकार छ हैन? यहाँ गर्नुमा दीर्घ उकार छ हुँदा के हुँदो रहेछ? इच्छार्थ हुँदो रहेछ। मैले यो मेटेँ है विद्यार्थी भाइ बहिनीहरू। यसलाई यति मेटेँ अनि यसलाई म फेरि बुझाउँदै जान्छु। अब यसलाई यसरी बुझाउँदै जान्छु। अब रूपेशले मेहनत
गरे अथवा गर्नु अथवा गरेस पनि लेख्न सकिन्छ हैन। गरेस भन्दा गर धातुमा के जोडियो, यहाँ धातुमा एस जोडियो हैन, यो अवस्था पनि पाइन्छ। अनि त्यसैगरी गरोस भन्न नि पाइयो, यहाँ ओस धातुमा ओस जोडिएको छ, गर धातुमा ओस जोडिएको छ, गरोस भयो हैन। धातुसँग पछाडि जोडिने कुरा चाहिँ मुख्य हुन्छ। धातु चाहिँ अलग अलग हुन्छन्। पढ भन्दाखेरि पढ धातु, ओस भन्दाखेरि पढोस हुने भयो हैन। लेख भन्ने धातु हुन्छ, लेख भन्ने धातुमा ओस जोड्दाखेरि लेखोस हुने भयो। भनेपछि धातुसँग के जोडिँदाखेरि आज्ञार्थ हुन्छ, धातुसँग के जोडिँदा इच्छार्थ हुन्छ, धातुसँग के जोडिँदाखेरि सम्भावनार्थ हुन्छ भन्ने कुरा हो हैन। भनेपछि यो चाहिँ हाम्रो तेस्रो प्रकार, क्रियापदको भाव अर्थमा तेस्रो प्रकार इच्छार्थ भित्र पर्छ विद्यार्थी भाइ बहिनीहरु। यो इच्छार्थ भित्र पर्छ हैन। रुपेशले मेहनत गरे भन्दा नि इच्छार्थ हुन्छ, रुपेशले मेहनत गर्नु दीर्घ उकार हुँदा नि इच्छार्थक, रुपेशले मेहनत गरेस् भन्दा नि इच्छार्थक हुन्छ, रुपेशले मेहनत गरोस् भन्दा नि इच्छार्थक हुन्छ विद्यार्थी भाइ बहिनीहरु। अब यही वाक्यलाई फेरि बदलेर हेरौँ है। यही वाक्यलाई रुपेशले मेहनत गर्ला, एउटा वाक्य भनेको रुपेशलाई हामीले त भन्यौं भने, रुपेशलाई त भनेको अवस्थामा रुपेशले मेहनत गर्ला हैन। अब त्यसैगरी हामीले रुपेशलाई तिमी भनौं, रुपेशलाई तिमी भन्दा रुपेशले मेहनत गर्लान् हैन। रुपेशले मेहनत गर्लान्, रुपेशलाई तिमी भन्दाखेरि त्यस्तो हुने भयो। अब त्यसैगरी हामी रुपेशलाई तपाई भनौं, रुपेशलाई तपाई भन्दा रुपेशले मेहनत गर्नु होला भन्ने आयो यहाँ हैन, गर्नु होला भन्ने आयो। अब हामी रुपेश पुलिङ्ग छ, यो रुपेश पुलिङ्गलाई स्त्रीलिङ्गमा बदलौं है। स्त्रीलिङ्गमा बदल्दा हामीले मानिनु रूपा राखौं हैन, रूपा राखौं। रूपाले, मैले यहाँ कर्ता पद मात्रै बदलेँ। अब रूपाले भने, रुपेशले रूपाले बनाए, रूपाले मेहनत, अब के हुन्छ यहाँ गर्ली हुन्छ हैन। त भन्दा रूपाले त भन्दा त्यस्तो हुन्छ, रूपालाई तिमी भन्दा रूपाले मेहनत गर्लिन् हुन्छ हैन। अब त्यसैगरी रूपालाई तपाई भन्दा रूपाले मेहनत गर्नु होला, यसरी आउँछ विद्यार्थी भाइ बहिनीहरु हैन। भनेपछि गर्नु होला यी दुईटा एकै किसिमका भए। भनेको हामीले पुलिङ्गलाई तपाई भन्दा र स्त्रीलिङ्गलाई तपाई भनेर सम्बोधन गर्दा यहाँ गर्नु होला उसै किसिमका कुराहरू आउँदा रहेछन् हैन। त्यसो हुँदा मैले यो अन्तिमको चाहिँ मेटेँ है विद्यार्थी भाइ बहिनीहरु। एकै किसिमको भएपछि यसलाई दुबारा हामीले दिमाग लगाइरहनु जरुरी पर्दैन हैन। त्यसो हुँदा मैले यो चाहिँ मेटेँ। यहाँ पूर्णविराम मैले छुटाएको छु, त्यो मैले मेटेको थिएँ पूर्णविराम फेरि थपेँ। अब यहाँ हेरौँ है हामी धातु कसरी आउँछ यहाँ अब हैन। यहाँ गर्ला भन्ने क्रियापद छ हामीसँग, यहाँ गर धातु छ हैन, हामीसँग गर धातु छ। यस्ता धातु अरु पनि हुन्छन्, मैले भनेको छु हैन, अरु पनि धातु हुन्छन्, मैले भनेको छु, सिकाएको छु धातुको विषयमा। गर धातु छ अनि गर धातुमा के जोडिएको छ, ला जोडिएको छ हैन। भनेपछि यो पहिलो वाक्यमा के जोडिएको छ, धातु अनि ला जोडिएको छ। त्यसैगरी दोस्रोमा के छ, धातुमा लान जोडिएको छ हैन विद्यार्थी भाइ बहिनीहरु। अब त्यसैगरी तेस्रोमा के जोडिएको छ, धातुमा नु होला जोडिएको छ तेस्रोमा है विद्यार्थी भाइ बहिनीहरु। यहाँ हेर्नु, गर्नु होला भन्दा गर धातु छ हामीसँग अनि नु होला भन्दा गर्नु होला भयो। गर धातुमा नु होला जोड्दा गर्नु होला भयो हैन। अब त्यसैगरी यहाँ के छ, गर धातुमा ली जोडिएको छ। त्यसैगरी यहाँ के जोडिएको छ, गर धातुमा के जोडिएको छ,
गर धातुमा लिन जोडिएको छ हैन। अब यसो गर्दाखेरि हामीले अर्को एउटा थप्न सक्छौं। जस्तै यहाँ रूपा भनेको ठाउँमा हामी त राखौं हैन, त राखौं हैन, त राखौं अनि तिमी पनि राखौं। त मेहनत गर्लास भयो हैन, त मेहनत गर्लास भयो अर्को एउटा वाक्य। अब फेरि तिमी राख्यो भने तिमी मेहनत गरौला हुन्छ हैन। यसरी हेर्दा त मेहनत गर्लास तिमी मेहनत गरौला। यहाँ कर्ता पदको अनुसार कर्ता पदको अवस्था अनुसार पनि यहाँ हामीले लेख्नु पर्ने हुन्छ। गर्लास भन्दा यहाँ के आयो, गर धातुमा लास जोडियो हैन, गर धातुमा के जोडियो, लास जोडियो। यो गर भनेको चाहिँ धातु है विद्यार्थी भाइ बहिनीहरु, भनेको हामीले यसलाई यसरी लेख्न सक्छौं, धातुमा लास जोडियो हैन। लास भनेको फेरि मरेको शरीर होइन, यहाँ प्रत्यय भन्नुपर्छ हामीले, लास प्रत्यय जोडियो। अनि फेरि यहाँ तलमा चाहिँ गर धातुमा के जोडियो, यो गरमा औला जोडियो। भनेको यहाँ के भयो भने धातुसँग के जोडियो, औला जोडियो हैन। यसरी आयो भनेपछि अब यी वाक्यहरुमा हेरौं विद्यार्थी भाइ बहिनीहरु, यी वाक्यहरु जति पनि छन् हैन, अथवा मैले यसलाई यसरी गरिन, मैले यिनीहरुलाई यसरी यो लगाइन मैले ल। यसलाई के चाहिँ गरे भने 1 नम्बर 2 नम्बर 3 नम्बर 4 नम्बर 5 6 7 यी 7 प्रकारका वाक्यहरुमा हेर्नुस् त पछाडी धातुसँग के जोडिएका छन्। धातुसँग ला जोडियो, धातुसँग लान जोडियो, धातुसँग नुवाला जोडियो, धातुसँग ली जोडियो, धातुसँग लिन जोडियो, धातुसँग लास जोडियो, धातुसँग औला जोडियो हैन। हेर्नुस् त यहाँ धातुसँग ला जोडियो गर्ला भन्दा, गर्लान भन्दा धातुसँग लान जोडियो, गर्नुला भन्दा धातुसँग नुवाला जोडियो, गर्लीसँग गर्ली भन्दा धातुसँग ली जोडियो हैन, गर्लिन भन्दा लिन जोडियो धातुसँग, गर्लास भन्दा के जोडियो, धातुसँग लास जोडियो, अनि गरौला भन्दा धातुसँग गर धातुसँग औला जोडियो, गरौला भयो। भनेपछि यसरी हेर्दा हामीले धातुसँग यी अवस्थाहरू अथवा यी रूपायक प्रत्ययहरू पछाडी जोडिनेलाई हामी पछाडी जोडिने, धातुका पछाडी जोडिनेलाई कृत प्रत्यय भन्छौं। यसरी धातुका पछाडी कृत प्रत्ययहरू जोडिएर यसरी यो बनेको संरचनालाई हामी के भन्छौं, सम्भावनार्थ भन्छौं है विद्यार्थी भाइ बहिनीहरु। सम्भावनार्थ यो स्वरूपलाई हामी के भन्छौं, सम्भावनार्थ भन्छौं। यसरी जम्मा 7 वटा वाक्यहरू मैले यहाँ धातुका क्रियापद कसरी संरचना भएका हुन्छन् त्यसरी राखेको छु। यसका आधारमा हामी यी 7 प्रकारका कुराहरूलाई सम्भावनार्थ भन्छौं है। र यो विषयवस्तुलाई मैले फेरि अझै अगाडि बढाउँदै लगे। सम्भावनार्थ कसरी रचना गर्ने मैले यहाँ धातुसँग के जोडिँदा रहेछन् उदाहरणमा राखेको छु विद्यार्थी भाइ बहिनीहरु। त्यसरी हामीले सम्भावनार्थका वाक्यहरू पूरा गर्नुपर्ने हुन्छ। मैले यो मेटेँ। अब हामी सम्भावनार्थ पछाडी अन्तिम प्रकार छ हामीसँग, क्रियापदको भाव अर्थको अन्तिम प्रकार हैन। अहिले मैले सिकाएको चाहिँ सम्भावनार्थ थियो, चौथो प्रकार क्रियापदको भाव अर्थमा चौथो प्रकारमा थियो सम्भावनार्थ थियो, चौथो प्रकारमा है। भनेपछि रुपेशले मेहनत गर्ला अथवा गर्लान अथवा गर्लास हैन। रुपेशले मेहनत गर्लास पनि राख्न सकिन्छ यहाँ हैन। धातुसँग अघि जोडिएको कुराहरू मैले फेरि पनि सुझाएको छु। सम्भावनार्थ हुँदा यहाँ धातुसँग के जोडिन्छन् भन्ने कुरो मैले विद्यार्थी भाइ बहिनीहरुलाई सुझाइसकेको छु। त्यसो हुँदा त्यसका आधारमा स्पष्ट हुनुपर्छ हामीले है। धातुसँग के जोडिन्छ सम्भावनार्थ हुँदाखेरि के जोडिन्छन्, कुन कुन अवस्थामा, कर्तापद कस्तो भएको अवस्थामा,
भन्ने कुराहरू मैले त्यहाँ संरचनामा उल्लेख गरेको छु अघि यही वाक्यलाई, हैन। अब यहाँ हामीले 3 प्रकारका क्रियापद राख्यौँ। यस्ता क्रियापदहरू 7 प्रकारका रूपमा हुँदा रहेछन्। कर्तापद अनुसार 7 वटा प्रकार हुँदा रहेछन् भने मैले अघि 1 2 3 4 5 6 7 वटा वाक्यलाई यतापट्टि यहाँ धातुसँग कसरी निर्माण गरिएका छन् त्यो निर्माण प्रक्रिया देखाएर यतापट्टि सम्भावनार्थका उदाहरण भनेर राखेको छु, हैन। भनेपछि ती 7 प्रकारका रूपायक प्रत्ययहरू जोडिँदा रहेछन् धातुसँग सम्भावनार्थ हुनलाई। तर यहाँ चाहिँ हामीले 3 प्रकार मात्रै राखेका छौँ है विद्यार्थी भाइ बहिनीहरू, किनभने यो रूपेश भन्नेसँग चाहिँ यी 3 प्रकारका मात्रै मिल्छन्। तर यहाँ कर्तापद हामीले फेर्यौँ भने अरू 4 प्रकारका पनि हामी अघि भर्खर सिके अनुसार थप्न सक्छौँ। जम्मा 7 प्रकार, यहाँ 3 प्रकार, अरू 4 प्रकार अघि सिके अनुसारका कर्तापद बदलेर अरू 4 प्रकार थप्न सक्दाखेरि 7 प्रकार पुगिहाल्छ। कुरो त्यही नै हो, हैन। अब सम्भावनार्थ। अब फेरि हामी यो वाक्यलाई बदलौँ है, यो वाक्यलाई बदलौँ। यो वाक्यलाई बदल्दा 1 नम्बरमा लेखेँ, रुपेशले मेहनत गरे हुन्थ्यो। एउटा वाक्य लेखेँ, हैन। अब फेरि अर्को वाक्य लेखेँ दोस्रोमा, रुपेशले मेहनत गरे राम्रो फल पाउँथ्यो, हैन। त्यसैगरी अर्को वाक्य 3 नम्बरमा, रुपेशले मेहनत गरे परीक्षा राम्रो हुन्थ्यो। विद्यार्थी भाइ बहिनीहरू, रुपेशले मेहनत गरे परीक्षा राम्रो हुन्थ्यो, हैन। अब त्यसैगरी 4 नम्बरमा, रुपेशले मेहनत गरे प्रथम हुन्थ्यो, हैन। विद्यार्थी भाइ बहिनीहरू, अब हामीले अघि गर भन्ने धातु राखेका थियौँ, हैन। गर भन्ने धातु राखेका थियौँ। अब त्यो गर भन्ने धातुमा अहिले चाहिँ हामीले के गरौँ, गर धातु अनि फेरि के जोड्यौँ, ए जोड्यौँ, गरे, हैन। गरे अनि त्यस पछाडि अरू कुराहरू आएका छन् यहाँ। त्यस पछाडि यहाँ हुन्थ्यो भनेर आएको छ पहिलो नम्बरमा, दोस्रोमा राम्रो फल पाउँथ्यो भनेर आएको छ, तेस्रोमा परीक्षा राम्रो हुन्थ्यो भनेर आएको छ, चौथोमा प्रथम हुन्थ्यो भनेर आएको छ, हैन। यो त्यस पछाडि अरू संरचनाहरू धातुमा ए जोड्ने अनि त्यस पछाडि अब परिणामहरू, हैन, त्यो काम गर्दा रुपेशले मेहनत गर्दाखेरि यी परिणामहरू आए। अब यहाँ रुपेशले मेहनत गर्ने कुरा मात्रै नभएर अरू कामहरू पनि हुन्छन्। जस्तै रुपेश बजार गए, जा धातुबाट गए भयो, हैन। जा धातुमा के जोड्यो हामीले, ए जोड्यौँ भने जा धातुमा ए जोड्दा के हुन्छ, गए हुन्छ। त्यसैलाई म यहाँ जोड्दैछु, रुपेश बजार गए, हैन, रुपेश बजार गए हुन्थ्यो एउटा। त्यसैगरी मैले धातुको कुरो गर्दैछु है, यहाँ मैले धातु अघि पनि उल्लेख गरेको छु, गर धातु हो, हैन। अनि यसमा के जोडिएको छ, ए जोडिएको छ। अनि त्यस पछाडि अरू कुराहरू चाहिँ सन्दर्भ अनुसार, विचार अनुसार क्रियापदको भाव अर्थ रूपान्तरण भएको छ, बदलिएको छ, हैन। त्यो कुरा यहाँ हामी सिकाउँदैछौँ, त्यही कुरो पाठ्यपुस्तकको यहाँ कुरा नै त्यही छ, क्रियापदको भाव अर्थ। यो भाव अर्थ बदलिन्छ भन्ने कुरा मैले अघि सुरुमै उल्लेख गरिरहेको छु। त्यसो हुँदा यहाँ यस पछाडि विचार अनुसार, भाव अनुसार यहाँ कुराहरू फरक फरक यसरी राख्न सकिन्छन्। मैले के भने नि, रुपेश बजार गए भनेको थियो, हैन। यहाँ धातु जा आउँछ, धातु जासँग के जोडिन्छ, ए जोड्दाखेरि गए हुन्छ, हैन। भनेको रुपेश बजार गए हुन्थ्यो एउटा अवस्था। त्यसैगरी रुपेश बजार गए सामान किनेर ल्याउँथ्यो अर्को अवस्था। त्यसैगरी रुपेश बजार गए अरू जानु पर्दैन थियो अथवा अरूले दुःख पाउँदैनन् थिए, अथवा रुपेश बजार गए सबैको काम बन्थ्यो, हैन। रुपेश बजार गए बजार देख्थ्यो गए। यसरी हामीले त्यो अवस्थाहरू धातुमा ए जोड्ने
अनि त्यसपछि अरू यी अवस्थाहरू आउने परिणामका रूपमा हामीले बजार गए के हुन्थ्यो त? बजार गए हुन्थ्यो, बजार गए सामान किन्थ्यो, बजार गए सामग्रीहरू ल्याउँथ्यो, बजार गए बजार देख्थ्यो हैन। भनेपछि कुनै पनि कुरा हुने संकेत प्राप्त भयो हैन, कुनै पनि कुरा हुने संकेत प्राप्त भयो भनेपछि यहाँ के आयो यी चारवटा कुरामा भने संकेत आयो। विद्यार्थी भाइ बहिनीहरू संकेत प्राप्त भयो हैन। भनेको अब यहाँ मेहनत गरे हुन्थ्यो, मेहनत गरे राम्रो फल पाउँथ्यो, मेहनत गर्न संकेत, मेहनत गर्दाको संकेत के भयो? राम्रो फल पाउने भयो, मेहनत गर्दाको राम्रो संकेत परीक्षा राम्रो हुन्थ्यो भन्ने भयो हैन। मेहनत गर्दा हुने संकेतहरू यसरी आए भनेपछि ती संकेतहरू धातुसँग ए जोडिन्छ, धातुसँग ए जोडिन्छ यसरी हैन। अनि धातुसँग ए जोडेर पछाडि आउने अवस्थाहरू यसरी फरक फरक अवस्थामा हामीले राख्न लेख्न सक्छौँ परीक्षाको लागि। विद्यार्थी भाइ बहिनीहरू यसरी हेर्दा यसलाई हामी यो अवस्थालाई हामी संकेतार्थ भन्छौँ। धातुसँग ए जोडेर अनि फरक अवस्थाहरू यसरी राखिन्छ, त्यो अवस्थाको वाक्य संरचना जसमा क्रियापदको भाव अर्थ भित्र समेटिने गर्दछ, ती कुराहरू चाहिँ संकेतभित्र पर्दछन्। संकेत प्राप्त भएका छन्, मेहनत गरी हुन्थ्यो, मेहनत गरी फल राम्रो पाउने संकेत छ, परीक्षा राम्रो हुने संकेत छ, प्रथम हुने संकेत छ हैन। त्यसो हुँदा यसले संकेत गरेकोले गर्दाखेरि हामी यसलाई के भन्छौँ विद्यार्थी भाइ बहिनीहरू? संकेतार्थ भन्छौँ है। त्यसरी हेर्दा संकेतार्थको उदाहरण मैले भर्खरै सिकाएँ, कसरी तयार गरिन्छ, कसरी लेखिन्छ, यो कुरा मैले विद्यार्थी भाइ बहिनीहरूलाई मैले जानेसम्म, थाहा पाएसम्म, मैले बुझेसम्म, मैले अध्ययन गर्दा मेरो अध्ययनले भेटेसम्म ती कुरालाई मैले त्यसरी सुझाउने प्रयास गरेको छु। त्यसो हुँदा अब हामी अर्को उदाहरण लेखौँ। यहाँ 1 नम्बरमा सामान्य अर्थ लेखौँ। 1 नम्बरमा सामान्य अर्थ जस्तै सामान्य अर्थको उदाहरण के हुन सक्छ भने जनताले अथवा मैं अर्को राखेँ है, जनताले राखिन, हामीले गृह कार्य गर्यौं। यो भूतकालको सामान्य पक्षमा छ। त्यसो हुँदा यो भूतकालको सामान्य पक्षमा भएकोले गर्दाखेरि यो त्यस्तो भयो हैन। अथवा यो सामान्य अर्थ भयो। सामान्य अर्थ हुनलाई काल पक्षको कुनै एउटा हुनुपर्छ भनेको थिएँ। तीमध्ये भूतकालको अनि सामान्य पक्ष हो, मैले अघि भर्खरै पनि भनेको छु। अब यसलाई हामी दोस्रोमा जाउँ, आज्ञार्थ बनाऊ। दोस्रोमा आज्ञार्थ बनाऊ विद्यार्थी भाइ बहिनी। यही वाक्यलाई हामीले गृह कार्य के हुन्छ? अब हामीले गृह कार्य आदेश दिने, अब हामीलाई आदेश दिने त हामीले गृह कार्य के हुन्छ? अब मिल्छ? आदेश दिन मिल्छ? मिल्दैन है। यहाँ आदेश दिन मिल्दैन हैन। अब फेरि यसलाई हामी के बनाउन सक्छौँ? तेस्रोमा इच्छार्थ बनाउन सक्छौँ। इच्छार्थमा हामीले मेहनत गरौँ है, हामीले मेहनत गरौँ। इच्छार्थ कस्तो हुन्छ? अब अघि मैले के भने धातुमा औ जोड्नुपर्छ भनेर सिकाएको छु है। इच्छार्थक बनाउँदा धातुमा औ जोड्नुपर्छ भनेर सिकाएको छु मैले। औ गरौँ हैन। अब गर धातु छ यहाँ, गर धातुमा औ जोड्दा गरौँ भयो, धातुमा औ जोड्नु पर्यो हैन। इच्छार्थक भयो। त्यही वाक्य बदल्दै आउँदैछ हामी, अघि भर्खरै हामीले छलफल गरेको नियमका आधारमा। अब त्यसै गरी यहाँ चौथोमा राखौँ, सम्भावनार्थ भनेर लेखेँ मैले विद्यार्थी भाइ बहिनीहरू हैन। यहाँ हामीले मेहनत गरौँला राखेँ हैन, गरौँला। अब यहाँ पनि धातुमा औँला आयो, गर धातुमा औँला आयो, गरौँला हैन। गर धातुमा औँला आयो, गरौँला। सम्भावनार्थ है, मैले अघि भर्खर पनि सिकाएको छु। सम्भावनार्थ हुँदा गर धातुमा औँला पनि जोडिँदो रहेछ, गरौँला भयो हैन। अब मैले अघि इच्छार्थमा धातुमा के जोडिन्छ भनेको छु, यहाँ भनेको छु भर्खरै। अब 5औं नम्बरमा जाउँ हामी, संकेतार्थ।
संकेतार्थ। अब संकेतार्थ के हुन्छ? हामीले मेहनत गरे हुन्थ्यो। अब अघि मैले भनेको छु गर धातुमा ए जोड्ने। यहाँ यो वाक्यमा चाहिँ है, यो वाक्यमा चाहिँ गर धातु छ, ए जोड्ने। अब अरू पनि वाक्य हुन्छ, हामीले मेहनत गरे नभएर अरू वाक्य हुन्थ्यो भनेको खेलाडीले राम्रो खेले हुन्थ्यो। त्यहाँ खेल धातु आयो, खेलाडीले राम्रो मैले यहाँ छुट्टै लेख्छु है, यो माथिको वाक्य होइन, मैले धातु अर्कै लगाउँदैछु। खेलाडीले राम्रो खेले हुन्थ्यो। विद्यार्थी भाइ बहिनीहरू, अब यहाँ के छ? खेले भन्दा खेल धातुमा ए जोडिएको छ अनि त्यस पछाडि अघि मैले भने अनुसार अवस्था आएको छ हैन। खेलाडीले राम्रो खेले हुन्थ्यो अथवा खेलाडीले राम्रो खेले, यो खेल धातु ए जोडिएको छ। खेलाडीले राम्रो खेले खेल जितिन्थ्यो हैन। खेलाडीले राम्रो खेले खेल जितिन्थ्यो अथवा खेलाडीले राम्रो खेले विजेता भइन्थ्यो अथवा खेलाडीले राम्रो खेले पुरस्कार पाइन्थ्यो हैन। यस किसिमका संरचनाहरू हामी यहाँ पछाडि जोड्न सक्छौँ। खेल धातुमा ए जोड्ने अनि यसो गर्ने हैन। यो चाहिँ हामी के भन्छौँ? संकेतार्थ भन्छौँ है। यो अवस्थामा भनेको यहाँ चाहिँ गर धातु छ, यहाँ खेल धातु छ हैन। यस्ता धातुहरू अरू धेरै हुन्छन्, ती फरक अवस्थामा हामीले धातुमा ए जोड्ने अनि त्यस पछाडिको हुने सङ्केत के हुन सक्छ त त्यो कुराको सङ्केत राख्न सकिन्छ। विद्यार्थी भाइ बहिनीहरू, यसरी हामी बदल्न सक्छौँ। अब यसरी हामीले बदल्यौँ, तर यस क्रममा यो दोस्रो वाक्यमा बदल्न मिलेन है। यो दोस्रो वाक्यमा बदल्न मिलेन किनभने हाम्रो यो वाक्यको कर्ता पद कुन छ? यहाँ प्रथम पुरुषवाचक सर्वनाम छ। हामी भएपछि अब के हुन्छ? आज्ञा गर्न, आदेश गर्न मिल्दैन। प्रथम पुरुषवाचक सर्वनाममा आज्ञार्थ बनाउन मिल्दैन रहेछ है। अब हामीले त्यसरी बुझ्नुपर्छ। यहाँ म भन्ने कर्ता पद अर्को प्रथम पुरुषवाचक सर्वनाम राख्दा पनि यही अवस्था हुन्छ, आज्ञार्थ बनाउन मिल्दैन। भन्नुको अर्थ प्रथम पुरुषवाचक सर्वनाम कर्ता भएको वाक्यलाई आज्ञार्थमा बदल्न मिल्दैन है। अब मैले मेटेँ, यो प्रथम पुरुषवाचकको कुरो गरेँ। अब त्यस पछाडि हामी तृतीय पुरुषवाचकमा जाउँ। उषाले उपन्यास लेख्यो। यो अथवा हामी यसलाई लेख्यो नभनौँ, खालि भूतकालको सामान्य पक्षको मात्रै उदाहरण राखौँ। उसले उपन्यास लेखेको थियो। विद्यार्थी भाइ बहिनीहरू, यसरी राखौँ अब हामी हैन। यहाँ पूर्ण पक्ष राखौँ भूतकालको, तर पूर्ण पक्ष राखे पनि सामान्य अर्थ नै हुन्छ, किनभने मैले भनेको छु, सिकाएको छु, काल र पक्षका 11वटा वाक्यहरू भनेको भूतकालका 5वटा पक्ष, वर्तमानका 3वटा पक्ष अनि भविष्यकालका 3वटा पक्ष गरेर जम्मा 11वटा वाक्यहरू हुन्छन् नेपाली काल र पक्षमा। ती सबै हामी यहाँ सामान्य अर्थमा उत्तर बनाएर लेख्न सक्छौँ। अहिले एकछिनमा म त्यसको कुरा पनि थप स्पष्ट उल्लेख गर्छु विद्यार्थी भाइ बहिनीहरू। अब यहाँ म फेरि यसलाई बदल्छु। यहाँ तेस्रो पुरुष हामीले प्रयोग गरौँ। अघि चाहिँ प्रथम पुरुषवाचक सर्वनाम म हामीको कुरो गरेका थियौँ, आज्ञार्थ बनाउन मिलेको थिएन। अब यहाँ मिल्छ त? उसले उपन्यास लेखेको थियो। यहाँ आदेश गरौँ त, ऊ उपन्यास लेख भन्न मिल्छ? मिल्दैन है। भनेपछि यहाँ पनि मिल्दैन रहेछ आज्ञार्थ बनाउन। अब हामीले यहाँबाट के बुझ्नुपर्छ, के स्पष्ट हुनुपर्छ भने हैन, हामीले अब के स्पष्ट हुनुपर्छ भने पुरुषवाचक सर्वनाममा प्रथम पुरुषवाचक सर्वनाम र तृतीय पुरुषवाचक सर्वनाम कर्ता पद भएको वाक्यलाई, फेरि पनि दोहोऱ्याउँछु, प्रथम पुरुषवाचक सर्वनाम र तृतीय पुरुषवाचक सर्वनाम कर्ता पद भएको वाक्यलाई आज्ञार्थ बनाउन मिल्दैन है। यसरी हेर्दा हामी त्यो कुरो स्पष्ट हुनुपर्छ। द्वितीय पुरुषवाचक सर्वनाम प्रयोग भएको वाक्यलाई मात्रै मिल्छ,
तर यो फेरि यो नियम चाहिँ पुरुषवाचक सर्वनाममा मात्रै लागू हुन्छ है, अन्त चाहिँ लागू हुँदैन। अरू कर्तापद रहेको अवस्थामा चाहिँ यो नियम लागू हुँदैन। अरू कर्तापद भएको अवस्थामा चाहिँ यो आज्ञार्थ वाक्य बनाउन मिल्छ। मात्रै हामी पुरुषवाचक सर्वनाममा प्रथम पुरुषवाचक सर्वनाम कर्तापद हुँदा र तृतीय पुरुषवाचक सर्वनाम कर्तापद हुँदा वाक्य बनाउन मिल्दैन भन्ने कुरा सिक्नुपर्छ हामीले। तर द्वितीय पुरुषवाचक सर्वनाम प्रयोग हुँदा चाहिँ वाक्य बनाउन, आज्ञार्थ वाक्य बनाउन मिल्छ। अनि पुरुषवाचक सर्वनाम बाहेक अरू अवस्थामा, अरू कर्तापद रहेको अवस्थामा त्यतिखेर चाहिँ फेरि आज्ञार्थ वाक्य बनाउन मिल्छ। अब म यताबाट जान्छु है विद्यार्थी भाइ बहिनीहरू, सङ्केतार्थबाट म अन्तिम अवस्थामा छु, विद्यार्थी भाइ बहिनीहरूलाई सिकाउने क्रमको अन्तिम अवस्थामा छु। जस्तै मैले यहाँ के लेखेँ भने पानी परे बाली सप्रन्थ्यो, पानी परे बाली सप्रन्थ्यो। अब यहाँ परे क्रियापद छ है, यहाँ हेर्नुहोस् विद्यार्थी भाइ बहिनीहरू, यहाँ के छ भने पर भन्ने धातु छ, पर भन्ने धातु छ अनि ए जोडिँदाखेरि परे भएको छ हैन, परे। यहाँ मैले अघि नै पनि कुरो गरेको छु, धातुमा के जोड्ने, धातुमा ए जोड्ने, अनि त्यस पछाडि अरू चाहिँ अवस्था जे पनि हुन सक्छ। जस्तै पानी परे शीतल हुन्थ्यो, यसो गर्न नि पाइन्छ हैन। पानी परे मोकै सप्रन्थ्यो भन्न नि मिल्छ, अथवा पानी परे शीतल हुन्थ्यो भन्न नि सकिन्छ। अवस्था फरक हुन्छ। त्यसो त परे मुख्य कुरो यहाँ हेर्नुपर्छ हामीले, धातुमा ए जोड्ने। मैले अघि पनि सिकाएको छु, अघि खेल धातुमा मैले राखेको थिएँ अघि भर्खरै। यस्ता धातुहरू धेरै हुन्छन्, त्यसमा ए जोड्ने, अनि ए जोडेपछि यसरी पछाडि आउने अवस्था चाहिँ धेरै कुराको सङ्केत हुन्छ। जस्तै पानी परे बाटो हिलो हुन्थ्यो हैन, हो नि, पानी परे रोपाइँ गर्न पाइन्थ्यो, सङ्केत हो नि त। पानी परे त्यस पछाडि हुने कुराको सङ्केत हैन, सूचना प्राप्त भयो। पानी परे बाली सप्रन्थ्यो हैन, पानी परे शीतल हुन्थ्यो, यसरी हामी राख्न सक्छौँ। भन्नुको अर्थ धातुमा ए जोडेर अरू आउने अवस्थाको सङ्केतलाई हामी सङ्केतार्थ भन्छौँ। त्यसका आधारमा मैले यो वाक्य राखेको छु यसरी एउटा उदाहरण। अब यसलाई हामी अन्तिम अवस्थामा छौँ मैले भनेको छु। अब यसलाई सम्भावनार्थमा बदलौँ है, यही वाक्यलाई हामी बदलौँ माथि सम्भावनार्थ। पानी परे बाली सप्रला हो, सप्रला, यहाँ ला आयो, सप्रला हैन। अब त्यसै गरी फेरि पानी परेर बाली सप्रियोस हुन्छ फेरि, अब हैन, पानी परेर बाली सप्रियोस हुन्छ फेरि, हो नि हैन। अब फेरि यहाँ चाहिँ मिल्दैन विद्यार्थी भाइ बहिनीहरू, फेरि हेर्नुहोस् है, यहाँ अब आज्ञार्थ बनाउन मिल्दैन। अब के हुन्छ, पानी परे बाली राम्रो सप्री भन्न मिल्छ, अब यहाँ पनि मिल्दैन। पानी परे बाली राम्रो सप्री भनेको किनभने यहाँ वाक्यमा कर्तापद छैन। यदि वाक्यमा कर्तापदमा मानिसको नाम छैन भने है, अघि म फेरि आज्ञार्थ बनाउने कुरामा अघि प्रथम पुरुषवाचक र तृतीय पुरुषवाचकमा हुँदैन, अरूमा चाहिँ हुन्छ भन्दै थिएँ। तर फेरि अरूमा पनि भएन, यहाँ भएन। यहाँ आदेश गर्न मिल्छ त। अब पानी परे बाली राम्रो हो भन्न मिल्छ, मिल्दैन। भनेपछि अब हामीले यहाँ के बुझ्नु पर्यो भने मानव इत्तर, मैले लेख्छु मानव इत्तर। मानव इत्तर भनेको मान्छेदेखि बाहेक हैन, मान्छेदेखि बाहेक वस्तुहरू यहाँ कर्तापद भएर वाक्यमा प्रयोग भयो भने फेरि भने मानव इत्तर भनेको मान्छेदेखि बाहेकका शब्दहरू, नाम बुझाउने शब्दहरू अथवा कुनै पनि शब्दहरू यहाँ मान्छेदेखि बाहेकका शब्दहरू
अरू कुनै वस्तु बुझाउने शब्दहरू यहाँ कर्ताका रूपमा यसरी वाक्यमा प्रयोग भयो भने, जस्तै यहाँ पानी आएको छ हैन, पानी भन्ने आएको छ। यो पानी भन्ने शब्द मान्छेको नाम होइन, यसरी कर्तापद भएर आएको छ यहाँ पानी भने। अब यसरी आयो भने त्यतिखेर पनि हामी मानवित्तर कर्तापद भएको अवस्थामा त्यसलाई आज्ञार्थ बनाउन सक्दैनौँ, आज्ञार्थ बनाउन मिल्दैन। अब मैले यो मेटेँ है, यी अरू कुराहरू मेटेँ मैले, विद्यार्थी भाइ बहिनीहरू यति चाहिँ मेटेँ। अब म आज्ञार्थ पछि अब म फेरि माथि जाँदैछु, यहाँ जाँदैछु है। जस्तै अब मैले सामान्य अर्थ बनाएको छुइनँ हैन। अब यसलाई सामान्य अर्थ बनाउँदाखेरि हामी के बनाउन सक्छौँ सामान्य अर्थमा? म यहाँबाट सुरु गरेँ है। 1 नम्बरमा पानी परे र, पानी परेर नभनौँ, पानी परे बाली परेरै लेखौँ, पानी परेर बाली सप्रन्छ। यो वर्तमान कालको सामान्य पक्ष भयो, उत्तर मिलो। अब फेरि यही वाक्यलाई हामीले दोस्रो नम्बरमा पानी परेर बाली सप्रँदै छ लेख्यौँ भने पनि यो मिल्छ, यसको उत्तर मिल्छ हैन। यहाँ मिल्छ भनेर मैले राखेँ, यसको उत्तर यसरी लेख्दा पनि उत्तर मिल्छ, यो पनि के हुन्छ? सामान्य अर्थ नै हुन्छ। अब फेरि तेस्रो नम्बरमा राखेँ पानी परेर बाली सप्रिएको छ भने मैले हैन। यहाँ सामान्य पक्षको वर्तमान, यहाँ अपूर्ण पक्षको वर्तमान, त्यसैगरी यहाँ पूर्ण पक्षको वर्तमान छ हैन। अब त्यसैगरी हामी यसलाई चौथो नम्बरमा भूतकालमा पनि लान सक्छौँ। पानी परेर बाली सप्रिएछ भन्दा भूतकालको अज्ञात पक्ष भयो हैन। अब 5 नम्बरमा पानी परेर बाली सप्रन्थ्यो, यसरी पनि लेख्न सकिन्छ, पानी परेर बाली सप्रन्थ्यो। भूतकालका अज्ञात पक्ष र अव्यस्त पक्ष, त्यसैगरी भूतकालको सामान्य पक्ष, भूतकालको अपूर्ण पक्ष, भूतकालको पूर्ण पक्ष, त्यसैगरी भविष्यत्कालको सामान्य पक्ष, भविष्यत्कालको अपूर्ण पक्ष, भविष्यत्कालको पूर्ण पक्ष। यी 11 वटा संरचनामा हामीले यो वाक्यलाई सामान्य अर्थ बनाउनु पर्यो भने ती 11 वटा वाक्यहरूमा हामीले त्यसरी जुन वाक्य लेखे पनि भनेको काल र पक्षका 11 वटा, भूतकालका 5 वटा पक्ष, वर्तमान कालका 3 वटा पक्ष र भविष्यत्कालका 3 वटा पक्षका जुन वाक्य लेखे पनि यो के हुन्छ? सामान्य अर्थको उत्तर मिल्छ विद्यार्थी भाइ बहिनीहरू। यसरी र मैले आजको कक्षामा यसरी सिकाउँदा क्रियापदको भाव अर्थ भन्ने विषयवस्तुलाई यही बिट मार्छु र अब यस पछाडि हामी अर्को कक्षामा अर्को विषयवस्तुसँग सम्बन्धित कक्षा लिएर त्यस विषयमा छलफल गर्ने उद्देश्यले विद्यार्थी भाइ बहिनीहरूलाई फरक विषयवस्तुमा फरक शीर्षकको फरक विषय सन्दर्भ ज्ञान गराउने उद्देश्य राखेर अर्को कक्षामा उपस्थित हुने बाचा सहित म आजको कक्षामा विद्यार्थी भाइ बहिनीहरूले हेरेर मैले कक्षामा छलफल गराएका कुराहरू सिकेर बुझेर धेरै ज्ञान पक्कै पनि प्राप्त गर्नुहुनेछ, यो मेरो आशा रहेको छ। त्यति मात्रै नभएर यसमा विद्यार्थी भाइ बहिनीहरूले बुझेका कुराहरूलाई प्रतिक्रियाको रूपमा कमेन्टमा पनि लेख्नुहुनेछ। त्यति मात्रै नभएर मेरो युट्युब च्यानल जोइन्ट विथ असलाई यो भिडियो हेरेपछि यस पछाडि नयाँ अपलोड भएका नयाँ विषयवस्तुसँग सम्बन्धित विषयका भिडियोहरू तुरुन्त जानकारी नोटिफिकेसन मार्फत प्राप्त गर्नको लागि मेरो युट्युब च्यानल जोइन्ट विथ असलाई लाइक, सब्सक्राइब र सेयर गरिदिनु हुन बिर्सिनुहुने छैन भन्दै अर्को कक्षामा फेरि फरक विषयवस्तु सहित उपस्थित हुने बाचाका साथ म आजको कक्षा यहीँ पुरा भएको घोषणा गर्दछु अथवा पुरा भएको सूचना गर्दछु, पुरा भएको जानकारी गराउँदछु। धन्यवाद।